हेलो साथीहरु, फेरि पनि स्वागत छ हजुरहरुलाई मिजु गोर्खा च्यानलमा। यसगरी भन्नु पर्दाखेरि म फेरि पनि यस भुइँचाले भन्ने ठाउँमा आइपुगेको छु। कारण किन आउनु पर्दा किन आउनु पर्यो भन्दाखेरि चाहिँ हिजो मात्र हामीले भिडियो मार्फत यो काम चाहिँ तपाईँको दुई दिन तिन दिनभित्रमा सक्छ भन्ने कुरो सुनिरहेको थियो, र आज ग्राउन्ड जिरोमा आएर तपाईँहरूलाई म यस भिडियोद्वारा र काम कति भएछ र कति दिन लाग्छ त्यो हामी बताउनेछु तपाईँहरूलाई। साथीहरू, तपाईँहरूलाई भन्नुपर्दाखेरि अहिले घडी म राष्ट्रिय राजमार्ग NH10 जुन सिक्किमको अनि हाम्रो जीवनरेखा मानिने ठाउँमा छु। यस घडी म भुइँचाले भन्ने ठाउँमा, यस घडी भन्नुपर्दाखेरि तपाईँहरूलाई यो पर्सन चाहिँ तपाईँहरूले देख्नु हुँदैछ, यो चाहिँ कालीझोडा भएर आउने बाटो, यता कालिम्पोङ सिक्किम जाने बाटो हो। अस्तितिर मैले भिडियो बनाउँदाखेरि चाहिँ यता तपाईँको मम्पू यता कालीझोडा कालिम्पोङ भएर आउने बाटोहरू सिलगढी जाने बाटोहरू म देखाइरहेको थिएँ। यस गाडी तपाईँहरूलाई म देखाउनु पर्दाखेरि चाहिँ यो चाहिँ हो तपाईँको सिलगढी भएर यता कालिम्पोङ सिक्किम टिस्टा मम्पू जाने रोड हो यो चाहिँ तपाईँको। यहाँबाट चाहिँ आज म तपाईँको भिडियो म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ चाहिँ तपाईँको साथीहरू भन्नुपर्दाखेरि काम चाहिँ यत्तिको भइसकेको छ, यहाँ तपाईँहरूले देख्नु भइरहेको छ। यो भिडियो मार्फत तपाईँको चाहिँ ब्याक कटिङ गरेर लगभग काम चाहिँ एकदमै फास्ट गरिरहनु भएको छ नि त। यहाँ जेसिबी ड्राइभर साथै पिडब्ल्युडी वर्करहरू जति पनि छ तिनीहरूद्वारा चाहिँ काम चाहिँ एकदमै फास्टमा भइरहेको छ। लगभग तपाईँको काम चाहिँ यतिको भइसकेको छ। ब्याक कटिङ तपाईँको पर्सन सबै प्रायः जस्तो सकिसकेको छ। जति पनि यो अहिले घडी तपाईँहरूलाई भन्नुपर्दाखेरि यो जति पनि यो थुप्रेको माटोहरू छ नि, त्यो मात्रै तपाईँको फ्याँक्नु रहेछ। त्यो फ्याँकेपछि यस बाटो लगभग क्लियर हुनेछ। साथै अब कुन समय खोल्छ त्यो चाहिँ हामी एक्ज्याक्ट बताउन सक्दैन, किनकि माथि DMहरूबाट कुनै पनि अर्डर आइसकेको छैन। हामीले देख्दाखेरि पनि हो साथै यो दुई दिन तिन दिनभित्रमा तपाईँको यो जति पनि योहरू थुप्रेको माटो हो नि त, त्यो प्याक कटिङ गरेर जति पनि उफ्रेको माटोहरू छ, योहरू चाहिँ तपाईँको दुई तिन तिन दिनभित्रमा फ्याँकिसक्छ। साथै आज दुई तिन तिन दिन भन्दाखेरि पनि काम यस्तै युद्ध स्तरमा स्पिडको दरमा गऱ्यो भने लगभग तिनवटा मिसिन छ यसघडी काम गरिरहेको, यिनीहरूले लगभग आज पनि फ्याँक्नु सक्छ है तपाईँको वेदरले साथ दियो भने चाहिँ। यो पर्सन चाहिँ जुन चाहिँ यो फ्याँक्दैछ नि, यो पर्सन चाहिँ तपाईँको आज पनि फ्याँक्नु सक्छ, सफा हुनसक्छ। तर रोड भने तपाईँको यस्तो छ नि त, यहाँबाट हेर्नुहोस् त, यहाँबाट चढ्ने गाडी चढ्ने बाटो छैन। बाटो चाहिँ मैले अस्ति पनि तपाईँहरूलाई पुरानो भिडियोमा भन्दै थिएँ नि साथीहरू, एकदमै ठुलो हुन्छ किनकि यो ब्याक कटिङ गरेर एकदमै ठुलो बनाएको छ नि त बाटो चाहिँ। यो पर्सन हेरिहाल्नुहोस् तपाईँहरूले, योहरू पनि सायद फ्याँक्छ होला। योहरू फ्याँक्दाखेरि चाहिँ निकै टाइम लाग्नुसक्छ, दुई दिन तिन दिन चाहिँ लाग्नुसक्छ। मैले चाहिँ यो मात्रै देख्दाखेरि चाहिँ तपाईँको यो चाहिँ तिनवटा मिसिनले वेदरले साथ दियो भने तपाईँको बेलुकाभित्रमा फ्याँकिसक्छ। यहाँ हेर्नुहोस् न साथीभाइहरू, कस्तो डरलाग्दो भएको छ ब्याक कटिङ गरेर ढुङ्गाहरू, पानी पऱ्यो भने त झर्नु पनि सक्छ है। यो रकहरू चाहिँ एकदमै कच्चा, यो कालो तपाईँहरूले देख्नुभएको छ नि, एकदमै कच्चा रकहरू हो। यो पनि डल्टिङ ढुङ्गा जस्तो छ, यो पनि एकदमै उयो छैन, यो ढुङ्गा पनि कडा छैन, यो पनि पानी पऱ्यो भने चाहिँ झर्छ। लगभग तपाईँको यो बाटो खोल्यो भने त सायद सफा गरेर क्लियर एन्ड कट गऱ्यो भने चाहिँ तपाईँको DMबाट पनि अर्डर आउनसक्छ। बाटो चाहिँ यत्तिको क्लियर भइसकेको छ। लु हेर्नुहोस् त, यहाँ छ मन्दिर हो। आज चाहिँ अस्ति चाहिँ हामी आइतबार आएर भिडियो बनाउँदाखेरि चाहिँ किनकि काम छेउमै गरिरहेको थियो नि त, बाटो पनि थिएन हो, त्यसले गर्दाखेरि यता हामी सिलगढी जानेपट्टि देखाउन सकेनौँ। र आज चाहिँ तपाईँहरूलाई
यता सिलगढीबाट आउने बाटोबाट हामी कालिम्पोङ टिस्टा जान्छौँ नि, त्यही बाटो चाहिँ हामीले देखाइरहेको छौँ। मुनि पनि यस्तो अस्ति यो माटो फ्याँकेर चाहिँ साथीभाइहरू यहाँ हेर्नुहोस् नि, त्यस्तो डरलाग्दो देख्दैन। अस्ति जुन फर्स्ट फर्स्टमा हामीले भिडियो गर्दाखेरि चाहिँ अति नै डरलाग्दो थियो नि त, अहिले घडी हेर्नुहोस् त है, टिस्टा नदी पनि एकदमै वाटर लेभल कम्ती छ, घाम लागेको लागेको छ, त्यही भएर टिस्टा पनि एकदमै वाटर लेभल एकदमै उयो छ, करेन्ट एकदमै स्लो छ। लु हेर्नुहोस् न, बाटो चाहिँ एकदमै चढदार भएको छ, दिनरात काम गरेर काम गरिरहेको छ नि त, सन्डेधरि त काम गरेको, अस्ति मात्रै त आएर हामीले तपाईँहरूलाई रिपोर्ट उयो गरेको, तपाईँहरूलाई देखाएको भिडियो बनाएर। परबाट तपाईँको त्यहाँबाट चढेर उयो गरेको नि त, अस्ति माथि डाँडा यहाँबाट चढेर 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 गएर चाहिँ यहाँ माथि गएर चाहिँ कटिङ गरेको नि त। एनएसटेन चाहिँ साथीहरू गाडे घाउ जत्तिकै भइसक्यो, अब यो अस्ति फर्स्टमा सेल्फी डाँडाले बिजोग बनायो हामीलाई, अहिले यो भुइँचेले, अब यो भुइँचेले पनि अब काम सक्नु सक्नु आँटेको छ यसो हो, अब फेरि कुन चाहिँ तपाईँहरूको निस्किहाल्छ पानी पऱ्यो भने कुन चाहिँ पर सेल्फी डाँडा यहीँ यो मन्दिरको छेउमा पनि तपाईँको पड्किनु सक्छ, डरलाग्दो क्र्याक छ नि त यो, यो पर्सन जुन माटो छापेर पुरिरहेछ नि, त्यो पर्सन पनि डरलाग्दो क्र्याक छ नि त, पुरानो भिडियोहरूतिर तपाईँहरू देख्नु भएको छ होला। अनि पर सेल्फी डाँडामा पनि त्यस्तै छ, सेल्फी डाँडा नजिक पनि अब म यता फर्केर तपाईँहरूलाई देखाउँछु। अब यताबाट देखाउँदाखेरि चाहिँ तपाईँहरूको कालिम्पोङ सिक्किम टिस्टा हामी मम्पू हुनेमा चाहिँ यस्तो छ है साथीहरू, लु हेर्नुहोस् त, यहाँ माथि जुन चाहिँ तपाईँहरूले टुप्पो देख्नुहुँदैछ नि, यहाँ माथि चाहिँ लङ्कुको रमिते डाँडा भन्ने छ नि त, यो तपाईँको यो पर्सनहरू झऱ्यो भने चाहिँ लङ्कुलाई पनि एकदमै खतरा डेन्जर जोनमै हुन्छ है साथीहरू। के कति छ तपाईँहरूले यसो अन्दाज लाउनुहोस्, मैले देख्दाखेरि पनि तपाईँको लगभग म्याक्सिमम् दुई दिन या तिन दिनभित्रमा चाहिँ यो क्लियर पनि हुनसक्छ, यो जुन चाहिँ काम गर्दै गरेको चाहिँ तपाईँको यो ग्राउन्ड लेभलमा आउँदाखेरि चाहिँ तपाईँको म्याक्सिमम् यो जुन चाहिँ छ नि दुई दिन या तिन दिन चाहिँ तपाईँको लाग्छ लाग्छ। यहाँनिर चाहिँ यो जुन चाहिँ सफा गर्दै गरेको छ यो चाहिँ तपाईँको बेलुकाभरिमा सक्छ यिनीहरूले। लास्टली साथीहरू तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले घडी चाहिँ मान्छे चाहिँ आरामसे हिँड्नु सक्छ है साथीहरू, यहाँनिर एनएसपिसीको जति पनि साहिबहरू उयो छ काम गर्ने वर्करहरू सायद साहिबहरू यिनीहरू चाहिँ एउटा गाडी यतापट्टि सिलगढीबाट आउने गाडी यहाँ राखेर अनि यो जुन चाहिँ भुइँचालेदेखिको अलिकति अगाडि अर्को गाडी आएर टर्न बाई टर्न यिनीहरूले सिफ्ट गरेर यसरी उयो गरिरहेको छ नि त, हिँडिरहेको छ, किनकि मान्छे हिँड्नु चाहिँ अहिले एकदमै सेफ छ र हिँडि पनि रहेको छ। यहाँ आम मानिसहरू पनि साथै एनएसपिसीको जति पनि कर्मचारीहरू पनि हिँडिरहेको छ। लु हेरिहेर्नुहोस् न, यसो तपाईँहरूले पनि अनुमान लाउन सक्नुहुन्छ कति दिन लाग्छ, मेरो विचारमा पनि तपाईँको योहरू काटेर फ्याँक्नै पर्छ भने चाहिँ तपाईँको लगभग दुई दिन तिन दिन म्याक्सिमम् हो,
यो चाहिँ तपाईको बेलकासम्म जति पनि यहाँ काम गरेछ यो चाहिँ तपाईको क्लियर हुन्छ बेलकासम्म। सो तपाईहरुले पनि विचार गर्नुस् है। यो त हेर्नु त अझै पनि डर लाग्दो छ नि यो भित्ताहरु त। भित्ता चाहिँ काटिसकेको छ, अलिकति उयो गर्ने काम मात्रै भइरहेको छ। यो जति पनि छ माटो फ्याँक्ने काम मात्रै भइरहेको छ अहिले घडी। तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, आम मानिसहरू पनि यसरी स्कुटीहरू त्यहाँ पर राखेर यसरी पैदल यात्रा गरेर गइरहेको छ पर बिरिकहरूसम्म। यता आउनुहोस् न, लगभग तिनवटा मिसिनले काम गरिरहेको छ साथीहरू हो। चाँडै खोलिन्छ है साथीहरू, अब यत्रो दिन त पर्खिनु भयो हो, अब बेसी लाग्दैन दुई तिन दिन। तर अब अर्डर भने चाहिँ कति बेला आउँछ त्यो चाहिँ हामीलाई पनि थाहा छैन। काम चाहिँ तपाईँको लगभग दुई दिन तिन दिनभित्रमा सक्छ यो टोटल्ली, कुनै समय पनि अर्डर आउनु सक्छ। हुन्छ साथीहरू, भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला।